टोनको लागि चाहिँ रेट्रो ब्ल्याक लिएको छु, तर मिक्स गर्दाखेरि चाहिँ यो रेड स्टोन नमिस्किनु पर्छ। ब्ल्याक टोन नमिस्क्यो भने चाहिँ पेन्टिङ अलिक डल देख्छ। यो कलर मोस्टली चाहिँ स्किन टोनको चेपको भित्ताको साइडहरूमा युज गर्छु म। टोन बाहेक अरूमा हामी चाहिँ ब्ल्याक कलर मिक्स गर्दैनौँ, त्यसले पेन्टिङ अलिक डल देखाउनु भएको भएर। डार्क टोनदेखि मिडियम टोनसम्म हामी जाँदाखेरि कुनै पनि व्हाइट कलर युज गर्दैनौँ। व्हाइट कलरले चाहिँ कलरको कन्ट्रास्ट खाइदिएर ब्राइटनेसपट्टि लग्छ। तपाईँहरूको सजिलोको लागि म यो कलर टोनहरू पेपरमा हालेर एक एकवटा पेन्ट गरिदिउँछु तपाईँहरूलाई।
होला तपाईँहरूको अगाडि म यस्तो भिडियो लिएर आउने नै छु. थ्याङ्क यू सो मच एभ्रीवन.